गुड मॉर्निंग संतोष छाऊ। हेलो हेलो, गुड मॉर्निंग संतोष छाऊ। हजुर ल ठिक छ। ल अब खै अब आउँदैछ अहिले एकछिन, यसो चिया पानी खाउँ। धेरै भएकै छैन स्टुडेन्ट। अब यो हामी चाहिँ क्रामर रुल पढेका थियौँ, के पढेका थियौँ होइन? क्वेसन गरौँ कि गर्नु? हजुर, क्रामर रुल नै गरेको छ। प्रुभ गर्यौँ, क्वेसन गरेको छैन क्या हो? हजुर, अब क्वेसन यो क्रामर रुलको क्वेसन छ। अब अहिले एकछिन राखिदिन्छु। म यसो चिया खायौ तिमी? उठ्नु अलिक ढिलो भयो कि? छैन सर। अब यसो पानी सानी खाऊ। अब अहिले एक दुई चारजना मान्छे आएपछि गरौँ न। कति छ कता कता खै उड्दै उड्दैनन् कि भन्नु? चार पाँचजना भए तर अब गर्ने के हो? ए पढ्ने हो के र बुझ्न त बुझ्छ अरे। यो डिटर्मिन हो यो लेख्दै जाऊ, तर अहिले नबुझे पछि सोधौला नि।
शैक्षणिक विद्यार्थी कहाँ जान्छ किन उठ्दैन अस्ति त फर्स्ट 8:30 मा त अस्ति क्लासमा त धेरै नै थियो गुड मॉर्निंग
गुड मर्निङ सर गुड मर्निङ अब हेर यो क्रामर रुल हिजो प्रुभ गरिरहेको थियो अब यो खास क्वेसन सोध्दा त सजिलो छ यो डिटर्मिनेन्टमा धेरै छैन अब हामी पढेर सकिसक्यो सजिलै रहेछ सर यो पनि एकदम सजिलो रहेछ यो युजिङ क्रामर रुल भयो म्याट्रिक्स इक्वेसन यसलाई हो कोफिसियन्ट अब यो 3x1 - 2x2 = 6 यसलाई कोफिसियन्ट म्याट्रिक्स बनाउने 3 - 5 - 2 - 4 अनि 6 - 8 एक्स इक्वल टु बी फर्ममा लैजाने अनि म्याट्रिक्स कोफिसियन्ट म्याट्रिक्स ए ए वान अफ बी भनेको यो फर्स्ट म्याट्रिक्स फर्स्ट कलम अफ म्याट्रिक्स ए रिप्लेस्ड बाई भेक्टर बी 6 - 8 राख्ने ए वान भनेको फर्स्ट कलममा 6 - 8 अरू यो सेम ए टु अफ बी भनेको सेकेन्ड कलममा 6 - 8 यो बी राख्ने भनेको यिनीहरूको डिटर्मिनेन्ट निकाल डिटर्मिनेन्ट अफ ए 2i दियो डिटर्मिनेन्ट अफ ए वान अफ बी 40 आयो होइन ए वान अफ बीको यसको डिटर्मिनेन्ट यसको डिटर्मिनेन्ट यसको डिटर्मिनेन्ट ए टु अफ बीको डिटर्मिनेन्ट 54 अनि यसरी युजिङ क्रामर रुल एक्स वान भनेको डी डिटर्मिनेन्ट अफ ए वान अफ बी अफ डिटर्मिनेन्ट अफ ए होइन प्लस टूमा चाहिँ डिनोट अर्कै गर्छु भने पनि एक्स वान इक्वल एक्स इक्वल टु अथवा एक्स वान इक्वल टु डी वान बाई डी माथि कोफिसियन्ट डी डी वान मान्न पनि सक्छ अनि यो डिटर्मिनेन्ट ए टु अफ बी अफ डिटर्मिनेन्ट सल्भ गर एक्स वान इक्वल टु 20 एक्स टू इक्वल टु 27 अब यो क्रामर रुल पछि अब म डिटर्मिनेन्ट झन् सक्यो अब डिटर्मिनेन्टको कोही एक्सर्साइजतिर उसमा बुकमा जान्छौँ है अब यो भयो भयो सर ल म बुकतिर जान्छु भोकमा हेरेर त यो यही क्वेसन गरिदियो यही स्टेटमेन्ट यही हो छौरम इक्जाम्पल अब यो अब एक्स वान इक्वल टु 20 एक्स टू इक्वल टु 20 यही क्वेसन एकपटक सोधेको थियो होइन 5 मार्क्समा अब इक्जाम्पल टू पनि गर त इक्जाम्पल टू कन्सिडर द फलोइङ सिस्टम यो अथवा सिधै सल्भ भन् मात्रै भने पनि हुन्छ है consider the following system in which s is an unspecified parameter determine the value of s
for which the system has unique solution and use grammar rule to describe the solution. भने चाहिँ होइन अथवा सल्भ द सिस्टम भने यो भन यसलाई यो गिभन सिस्टम भनेर यहाँ लेखेको छु है ल एएक्स इक्वल टु बीमा यो यस हो फाइभ होइन यो यसको भ्यालु पनि कति हुनुपर्छ होइन सल्युसन आउनलाई त त्यसै आउँछ सल्भ गर्दाखेरि त्यत्तिकै आउँछ गिभन सिस्टम भनेर लेख यहाँ अनि यसलाई सिस्टम अफ एएक्स इक्वल टु बीमा लैजाने ठ्याक्कै माथिको जस्तै गर्ने अघिको जस्तै गर्नुपर्छ यसलाई एएक्स इक्वल टु बीमा लाँदा के लेखिन्छ भन्दा यस्तो लेख्छ यसलाई द्याट इज यसलाई म्याट्रिक्समा लेख्यो भने कोफिसियन्ट म्याट एक्स वानको कोफिसियन्ट थ्री थ्री एस वान थ्री एस माइनस सिक्स माइनस टू अनि यस यस्तो एक्स वान एक्स टू फोर वान पहिला यो यो फर्ममा लैजाऊ माथिमा जस्तै यो भनेको एएक्स इक्वल टु बी भयो अब ए के भयो एएक्स इक्वल टु बी भयो यसरी देयरफोर वेयर अथवा ए इक्वल्स टु देयरफोर ए इक्वल टु लेख है ए वान अफ बी ए टु अफ बी निकाल्दै जाउने अनि त्यसको डिटर्मिनेन्ट निकाल्नु पऱ्यो फेरि डिटर्मिनेन्ट डिटर्मिनेन्ट ए त्यस्तै गर्दै जानु पर्यो सर एक्स वान र एक्स टू चाहिँ कसरी सल्भ गर्ने पछाडि माथि गरेन तिम्रो डिटर्मिनेन्ट निकाल्यौ सबै निकाल्यो पहिला एक्सको भ्यालु कति हुनुपर्छ भन्ने थाहा हुनु पर्यो अब एक्सको भ्यालु इन्भर्टिबल हुनुपर्छ नि त म्याट्रिक्स त ए होइन अनि एस नट इक्वल टु हुनु पर्यो त्यहाँ एक्सको भ्यालु जस्तो
अवेयर है यहाँ ए यदि ए वन ऑफ बी ए टू ऑफ बी डिटरमिनेंट ऑफ ए कति निकाल्यो थ्री एस प्लस टू एस माइनस टू होइन अब यो डिटरमिनेंट अफ ए त तल डिवाइड गर्दाखेरि त तल जिरो त हुनु हुँदैन होइन त द सिस्टम हेज युनिक सल्युसन इफ लेखेको हुन्छ प्रिसाइजली वेन भने पनि भयो इफ सिस्टम हेज युनिक सल्युसन भनेको छ नि यो सल्युसन कति हुन्छ यसको भ्यालु यस नट इक्वल्स टु प्लस माइनस टू यसको भ्यालु टू पनि हुनु हुँदैन माइनस टू पनि हुनु हुँदैन अरू जेसुकै भए पनि भयो यसरी यो हटाइदिए पनि भयो मैले लेखेको सो द सल्युसन एक्स वान एक्स टू इक्वल टू युजिङ क्रामर रुल एक्स वान इक्वल टु दिस त्यस्तै एक्स टू इक्वल टू पनि लेख्नु भयो सर ल एउटा क्वेशन पनि छ यसमा सर एक्स वानमा चाहिँ त्यो टू कमन लिएर एक्स प्लस टूलाई काट दिँदा मिल्दैन कहाँ टू कमन आउँछ कुनमा यहाँ यस त्यसमा ए मिल्दैन मिल्दैन सर मिल्दैन मिल्दैन सर यस प्लस वान काटिँदै काटिँदै काटिँदैन
You calculated the area of parallelogram determined by the points this per area. Now let's translate when you go pala. First ma is to the go through parallelogram. Ela origin mala translate gari. Naya. Deha go. यो थ्योरम 10 को म फेरि एउटा क्वेशन है एरिया जस्तो यो थ्योरम 10 को फर्स्ट ले के भन्छ भने लिनियर ट्रान्सफर्मेसन डिटरमाइन्ड बाइ 2 बाइ 2 मैट्रिक्स ए छ भने इफ एस इज प्यारलोग्राम इन आर टू देन एरिया अफ इमेज अफ एस भनेको के हो एरिया अफ डिटरमाइन्ड अफ ए इन्टु एरिया अफ एस ए एरिया अफ एस ओ हो यहाँ एउटा एरिया अफ इलिप्स को निकाला एरिया भनेको छ है इलिप्स को एरिया निकाल्नलाई अब हामीले एउटा क्वेशनमा के छ भने त्यो इलिप्स लाई इमेज मान्ने इलिप्स लाई कसैको इमेज अथवा युनिक डिस्क को इमेज मान्दाखेरि त्यहाँ मिल्न जान्छ है कसैको जस्तो डोमेन इलिप्स को एरिया निकाल भन्नु तर इलिप्स को प्री इमेज के हो थाहा भयो भने त डोमेनमा के छ त यो इलिप्स कसको इमेज हो भन्ने थाहा भयो र डिटरमाइन बाई म्याट्रिक्स पनि थाहा भयो भने यो एरिया अफ इलिप्स अघिको क्वेसनको चाहिँ यतिकै छोड्ने हो एस चाहिँ प्लस टू र माइनस टू हुन सक्दैन भनेर यतिकै छोड्नु छ अनि एक्सन र एक्स टू पनि निकाल्नु पर्छ त्यो एक्सन र एक्स टू त एसको टर्ममा आउँछ नि त एसको टर्ममा आउँछ जनरल फर्मको क्वेसन भयो नि त तिमीले एसको भ्यालु अब फाइभ हुँदाखेरि एउटा क्वेसन भयो वान हुँदा एउटा क्वेसन भयो होइन नाइन हुँदा अर्को क्वेसन भयो जनरल फर्मको सल्युसन भयो के एसकै फर्ममा राख्नु पर्यो त्यो त्यो एसको फर्ममा हाल्यो अनि त्यति त्यतिमै एन्सर सक्यो सर त्यतिमै एन्सर सक्यो एसको फर्ममा तिमीलाई एसको भ्यालु फाइभ हुँदा एउटा एन्सर हुने भयो क्वेसन पनि एउटा भनौँ होइन हजुर अनि त्यही त्यही कन्फ्युज हुन्छ भने त्यो एस भेरिएबल भएको गरेको थिएन नि त हजुर एसको भ्यालु अब टू र माइनस टू बाहेक अरू जुनसुकै राख्दाखेरि पनि नयाँ नयाँ क्वेसन भन्ने भयो के त्यसको एन्सर तुरुन्तै थाहा आउने हो हुन्छ सर तर सोध्न चाहिँ फर्स्टकै सजिलो अलिकति सोध्यो भने सजिलै नै सोध्छ कहिलेकाहीँ त्यही पनि इक्जाम्पलले त्यो भयो भने फेरि कन्फ्युज हुन्छ नि नयाँ टाइपको जस्तो भेरिएबल रहेछ के गर्ने होला भनेर अब यसको यो एउटा क्वेसन यो ल हेर त इक्जाम्पल फाइभ मैले त अस्ति त अर्को कता गयो फेरि सर हजुर यो यो छ नि था नि है सर यो लिनियर अल्जेब्रालाई नै सर म्याथमेटिक्स सेकेन्ड भन्या हो पहिला लिनियर अल्जेब्रा भन्ने थियो अब त्यो क्वेशन गर्दा फर्स्ट सर पहिला यो तिन तिन वर्ष दुई वर्ष अघि सम्म यही फर्स्टमा क्यालकुलस भन्ने थियो होइन क्यालकुलस बुक सेकेन्डमा खास लिनियर अल्जेब्रा खास नाम त क्यालकुलस र लिनियर अल्जेब्रा हो त्यसै नाम म्याथमेटिक्स फर्स्ट म्याथमेटिक्स सेकेन्ड यो भने अर्थ त छैन म्याथमेटिक्स फर्स्ट म्याथमेटिक्स सेकेन्ड भनेर तर मिक्स छ भनेर तर यो लिनियर अल्जेब्रामा त्यही ग्रुप रिङ पनि यति थपियो भएर पछाडि एउटा युनिट थप्यो अनि प्योर लिनियर अल्जेब्रा एटसम्म युनिट भयो अनि नाइन र टेन्थ मोडर्न अल्जेब्रा हुन त दुइटै अल्जेब्रा भयो त्यही भएर यो म्याथमेटिक्स फर्स्ट म्याथमेटिक्स सेकेन्ड नाम चेन्ज मात्रै गरे कि त्यसो भन्दा क्यालकुलस र लिनियर अल्जेब्रा लेखेको भए राम्रो हुन्थ्यो
तुरन्तै थाहा हुने टप बुक अब यो क्वेशन गर त एक्जाम्पल फाइभ लेट यो अलि गाह्रो छ बुझ्नु यो बुझ त्यही पनि बुझ्न खोज्नेले बुक हेरेर पनि बुझ्न सक्थ्यो हो यो इलिप्स छ हेर फाइन्ड द एरिया अफ रिजन ई बाउन्डेड बाई द इलिप्स हुज इक्वेसन इज दिस एक्स इलिप्सको इक्वेसन के हो एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इक्वल टु वान होइन स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इक्वल टु वान लेखेको यो इलिप्सको हो एरिया कति हुन्छ थाहा छ तिमीलाई इलिप्सको एरिया एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इक्वल टु वान फर्मुलै फर्ममा हुन्छ नि त्यो त अब हामीले यसमा के गरिन्छ भने यो इलिप्सलाई है यो इलिप्सलाई यो इलिप्सलाई कसैको यो युनिट युनिट सर्कल युनिट अलि अलि भएन पछि युवाला कोही सर क्लास एघारमा गएर हजुर यो इलिप्स त क्लास एघारमा पढ्यो जस्तो लाग्छ यहाँ त इन्टिग्रेसन गरेर गऱ्यो होला नि बाह्रमा पढ्यो एघारमा होइन बाह्रमा यहाँ त इन्टिग्रेसनबाट निकाल्यो होइन बाह्रमा इन्टिग्रेसनबाट निकाले होला हाँ सर यो त इन्टिग्रेसनबाट निकाले हो त्यो बेला त यहाँ यो अलि त्यही पनि यो थ्योरम टेमको त्यो इमेजको युज यहाँ देखाउन खोजेको यहाँ अलि राम्रो भएन है अलि यो अलि के भयो यो इलिप्स माने मैले यसलाई इलिप्सको यो इमेज यो यसको युनिट सर्कल एउटा यो एउटा युनिट सर्कल यहाँबाट इमेज यो इमेज इमेज अब हामीले यहाँ एउटा डिफाइन म्यापिङ छ टिअफ एक्स इक्वल टु एएक्स अब यहाँ म्यापिङ छ यो टिअफ एक्स इक्वल टु एएक्स टिअफ एक्स इक्वल टु एएक्स होइन टिअफ एक्स गर्दाखेरि यहाँ एक्स भेरिएबल दिएको इलिप्समै एक्स भएको हुनाले यहाँ कन्फ्युज अलिक थोरै हुन्छ यहाँ टिअफ यु इक्वल्स टु डिफाइन छ टिअफ यु इक्वल्स टु एयु एयु भन्नाले एक्स एयु भनेको एक्स किनभने यो इलिप्सको इक्वेसनमा के छ एक्स वान स्क्वायर बाई ए स्क्वायर प्लस एक्स वान एक्स टू भन्ने पोइन्ट इलिप्समा पर्छ एक्स वान एक्स टू पोइन्ट कहाँ पर्छ इलिप्समा अनि प्रि इमेज हामीले यसलाई यो रेन्जमा राख्ने हो भने इलिप्सलाई रेन्जमा राखौँ इमेज यो युनिट सर्कल युनिट सर्कल युनिट सर्कलको एरिया थाहा छ तिमीहरूलाई युनिट सर्कल भनेको सर्कल अफ रेडियस वान सर्कल अफ रेडियस वान युनिट सर्कल युनिट ओ यसको अनि यो डिफाइन ए म्याट्रिक्स डिफाइन गरौँ या यो के छ भन्दा हाइएस्ट लोएस्ट भ्यालु यो एक्स एक्सिसको हाइएस्ट एक्स बाई यहाँ यस्तो हुन्छ नि यताको ए मेजर एक्सिसको ए जिरो जिरो बी अनि एयु यु वान यु टू अनि यहाँ
U1 U2 भनेको फेरि त्यही अनुसार लेख्नु पर्यो U भनेको U1 U2 U1 U2 U1 भनेको x1 by a U2 भनेको x2 by a डिफाइन मिल्नु पर्यो नि x2 by b अब हेर त ए यु अन यु टू मल्टिप्लाई गर्दा कति आउँछ यसरी डिफाइन छ एयु भनेको कति हुन्छ भन त अब यु अन यु टू मल्टिप्लाई गर्दा त ए र यु मल्टिप्लाई गर्दा कति आउँछ ए र यु मल्टिप्लाई गर्यो भने यु भनेको यु अन यु टू यहाँ हेर त यहाँ कति आउँछ होइन होइन यहाँ अलिअलि मात्र हेर यहाँ ठोकै देखाउँछु अहिले यो यो एउटा डिफाइन हामीले यहाँ के निकाल्नु छ भने यो इलिप्स मात्रै दिएको छ हामीले इलिप्सलाई इमेजमा राख्ने होइन अब हामीले एउटा इमेजमा राख्ने एउटा प्री इमेज कसको इमेज हो भने भन्दा एउटा युनिट सर्कलको इमेज हो भनेर देखाउन सकियो भने युनिट सर्कलको इमेज हो इलिप्स भन्ने देखाउन सकियो भने त अनि एउटा म्यापिङ के छ म्याट्रिक्स पनि ए एउटा म्याट्रिक्स पनि डिफाइन्ड बाई म्याट्रिक्स भन्ने देखाउन सकियो युनिट सर्कलको इमेज हो भने युनिट सर्कलको एरिया त थाहा भयो नि यसलाई यस भन युनिट सर्कलको एरिया के भयो यस भयो होइन यस भयो अनि एरिया अफ इमेज अफ यस कति हुन्छ त एरिया अफ इमेज अफ यस डिटर्मिन अफ ए इन्टु टिएस टिएस होइन एरिया अफ इमेज अफ यस भनेको कति हो एरिया अफ यस इन्टु त्यो के भन्छ डिटर्मिनेन्ट अफ ए अब डिटर्मिनेन्ट अफ ए त ए भनेको ए जिरो जिरो बी गरियो यहाँ किन भन्दा यो हाइएस्ट भ्यालु यहाँ यस्तो हुन्छ नि त इलिप्सको यहाँ यो इलिप्सको त यो इलिप्स छ भने यहाँ यो ए हुन्छ होइन यहाँ ए हुन्छ यहाँ बी हुन्छ मेजर एक्सिस यो ए होइन यो ए यो बी योलाई हो यो यसरी डिफाइन के डिफाइन गर्दा मिल्नु पर्यो फेरि म्यापिङ हेर यहाँ जस्तो एयु इक्वल टु यक्स निकाल्नु एटी इक्वल टु कति छ हेर यो इमेज यो युनिट सर्कलको पोइन्ट कुनै पनि पोइन्ट यु माने मैले है यक्स डोमेनको पोइन्ट यु माने के किनभने रेन्जको पोइन्ट यक्स दिएको छ माने यो रेन्ज भनेको त इलिप्समा छ इलिप्स इलिप्स भनेको रेन्ज यहाँ यक्स भयो यक्स भनेको यक्स वान एक्स टू हामीले डोमेनमा यक्स नमानेर रेन्जमा यक्स युको इमेज यक्स युको इमेज यक्स हुनलाई त एयु इक्वल टु यक्स आउनुपर्छ कि पर्दैन मल्टिप्लाई गर्दा त टिएफ यु इक्वल टु यक्स आउनु पर्यो ए युको इमेज यक्स हुनलाई टिएफ यु इक्वल टु यक्स हुनु पर्यो टिएफ यु भनेको एयु एयु ए म्याट्रिक्सले डिफाइन गर्नु पर्यो अब ए र यु मल्टिप्लाई गर्दा ठ्याक्कै यक्स आउने गरी यहाँ भ्यालु बनाउनु मिलाउनु पर्यो फेरि एयु यहाँ यु लेखेको छैन मैले अब एयु इक्वल्स टु कति भयो ए युवान ए युवान बियुटु अब ए युवान बियुटुबाट यक्स आउनलाई त यक्स वान एक्स टू आउनुपर्छ नि त होइन यक्स वान एक्स टू आउनलाई अब युवानको भ्यालु कति हुनु पर्दो रहेछ त त्यही भएर युवानको भ्यालु यक्स वान बाई ए राख्यो भने कति आउँछ हेर त एयुएनमा एयु वानमा युवानको भ्यालु एक्स वान बाई ए यु टूको भ्यालु एक्स टू बाई बी मान्नु पर्यो अनि एक्स वान एक्स टू आउँछ होइन एक्स वान अनि फेरि बियुटुबाट एक्स टू आउँछ यो भनेको ठ्याक्कै एक्स भयो यसरी अनि बल्ल डिफाइन मिल्यो यसरी युको इमेज टिएफ यु इक्वल टु एक्स यसरी डिफाइन गर्यो भने त अब यो ठ्याक्कै यसको इमेज यो इलिप्स हुन्छ भन्ने हुन्छ डिफाइन मात्रै गरिदिनु जानेपछि अनि एरिया अफ इमेज अफ यस यो युनिट सर्कल भनेको कति भयो एरिया अफ इलिप्स इलिप्स भनेको एरिया अफ इमेज अफ युनिट सर्कल है
अब यसको यो इमेज यसको इमेज भएपछि त यो एरिया अफ इलिप्स भन्नु र एरिया अफ इमेज अफ युनिट सर्कल भन्नु एउटै भयो अनि एरिया अफ इलिप्स इक्वल टु एरिया अफ इमेज अफ युनिट सर्कल अनि एरिया अफ इमेज अफ युनिट सर्कल भनेको कति भयो त डिटरमिन अफ ए इन्टु एरिया अफ युनिट सर्कल एरिया अफ युनिट सर्कल पाई भयो डिटरमिन अफ ए कति आउँछ डिटरमिन अफ ए एबी एबी एन बेस कति भयो त मल्टिप्लाई एबी पाई पाई एबी भन्ने यो एरिया अफ इलिप्स अलि उल्टो वाडा गर्ने क्वेसन भएको हुनाले यो पनि हेर्नेमा हेर भन्न खोजेको मैले इक्जाम्पल डिटर्मिन अप्लिकेसन हो यसको यो यो क्वेसन भयो यसको सल्युसन यता तल है सल्युसन यसरी यसले फिगर सहित सल्युसन भनौँ ई इज द इमेज अफ युनिट टिक्स है ई भनेको एलिप्सको इलिप्स इज द इमेज अफ युनिट टिक्स अन्डर द लिनियर ट्रान्सफर्मेसन टी डिटर्माइन्ड बाई म्याट्रिक्स ए यो आफूले सपोज गर्ने बिकज यु इक्वल टु यति मान्ने यक्स यक्स वान एक्स टू अनि यक्स इक्वल टु एयु भनेको टी अफ यु इक्वल टु एयु भनेको ख्याल गर्दै बुझ्दैन कि भनेर यो लिनियर ट्रान्सफर्मेसन डिफाइन्ड बाई भनेपछि यो टी अफ यु डोमेनको पोइन्ट यु है डोमेनको पोइन्ट यु अनि therefore you is that is t of u equal to sorry t of u equals to a u sorry so acha dawa a u equal to sir pi ab answer अब अहिले एक्सर्साइज हेर्ने भए पनि हेर यो एक्सर्साइजमा त यस्तो गाह्रो भएन अरू सजिलो सजिलो मात्रै हेरे पनि भयो है अब हामी यो यो डिटर्मिनेन्टको च्याप्टर सक्यो क्रामर रुलको अरू क्वेसन गर्छु भन्ने हो भने तिमीहरू अघिको मैले देखाएँ क्रामर रुल सर माथिकै गरौँ न थोरै यो गरौँ एकैछिन त्यही राख्नु कुन यो